मङ्गलबार सेयर बजारमा परिसूचक नेप्से 2.69 अङ्कले बढेर 1241.36 अङ्कमा बन्द भएको छ। कपरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.65 अङ्कले बढेर 263.45 अङ्कमा बन्द भएको छ। मङ्गलबार नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। 171 कम्पनीको 45,59,95,000 रुपियाँ बराबरको 20,40,000 कित्ता सेयरहरू खरिद बिक्री भएको छ। बैङ्किङ, बिमा तथा माइक्रो फाइनेन्स समूहमा वृद्धि हुँदा परिसूचक नेप्से सकारात्मक बनेको छ। लगानीकर्ताको आकर्षण अझै पनि कमर्सियल बैङ्कहरूमा देखिएको छ। मङ्गलबार पनि लगानीकर्ताले ग्लोबल आइएमई बैङ्कको कारोबार सबैभन्दा बढी गरेका छन्। परिसूचक बढे पनि भार्गव विकास बैङ्कका सेयरधनीले झन्डै 10% कमाएका छन् भने नाडेप लघुवित्त वित्तीय संस्थाका सेयरधनीले झन्डै 10% गुमाएका छन्। सेयर बजारमा एक महिना यता कारोबार रकमसँगै परिसूचक बढ्न थालेपछि कतिपय लगानीकर्ताले कारोबार अझै बढाएका छन् भने कतिपय लगानीकर्ताले नाफा सुरक्षित गरेका छन्, जसले गर्दा बजारमा अझै पनि बिक्री चाप बढी देखिएको छ।